नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकहरु, यति बेला नेपालीहरुले विदेशदेखि भारतदेखि हरेक देशमा रोजगारी गर्नको लागि जाने गर्छन् र नेपाल सरकारले पनि आफ्नै देशमा रोजगारी गर्नुपर्छ र आफ्ना जनतालाई नेपालमै स्वरोजगार बनाउनुपर्छ भनेर प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेको पाँच वर्षै हुन लागेको छ। यसै गरी बर्दगुरिया गाउँपालिकाको वडा नम्बर चार मुडा बजारमा पनि आजबाट प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको छ। जनताहरूले के भन्छन् त हेर्नुहोस् यो रिपोर्ट। आज तपाईँ बर्दगुरिया गाउँपालिका वडा नम्बर चारमा प्रधानमन्त्री रोजगार कार्यक्रममा पुग्नु भएको छ। अब योभन्दा अगाडि पनि तपाईँले यो काममा चाहिँ रोजगार पाइराख्नु भएको थियो कि पहिलो पटक पाइराख्नु भएको छ? पहिलो पटक पाइरहँदा यो रोजगारमा कतिको चाहिँ मन खुसी भइरहेछ? खुसी नै भइरहेछ। आफ्नो आफ्नै ठाउँमा आफ्नै देशमा अनि रोजगार पाउँदा हामीलाई काम दिनुभयो, यस्तै रोजगार दिनुहोला। अब घरमा अब आर्थिक अवस्था कम भएकालाई भन्न चाहन्छु। रुप्ना साई, सबभन्दा पहिला भएको थिएन, पहिलोचोटि हो। तपाईँहरूले चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले भारत लगायत विश्वका हरेक देशमा रोजगारी गर्नको लागि जानुपर्छ र यो रोजगार पाँच वर्ष भयो सरकारले दिएको, पाँच वर्षमा पहिलोपटक पाउनुभयो। हजुर। अब यो जुन रोजगार पाउनु भएको छ, यो पाएमा तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ? धेरै धन्यवाद भन्न चाहन्छु। अब सरकारले योभन्दा पछि यस्तै कार्यक्रम ल्याइदिनुको लागि के भन्नुहुन्छ? अझै पनि योभन्दा अझै धेरै कार्यक्रम ल्याइदिनु होला, अनि अझ अब यति घरमा त्यत्तिकै बसेको मान्छेहरूलाई अझै योभन्दा धेरै काम गर्न पाऊँ, योभन्दा पनि अब योभन्दा अझै धेरै राम्रो काम गर्न पाऊँ, जुनसुकै काम ल्याए पनि हामीले गर्नेछौँ। सबैलाई, मेरो नाम खेमराज भट्टराई, बर्दगोरिया गाउँपालिका वडा नम्बर चार। समावेश अहिलेसम्म भइरहेको थिएन, पहिलो पटक हो। हजुर, यो चोटि यो रोजगार कार्यक्रम पाउनु भएको छ, सरकारलाई के भन्न चाहनुहुन्छ? धेरै धन्यवाद दिन चाहन्छु। हामी जस्तो बेरोजगारले त यस्तो रोजगारको कामहरू पाउनु धेरै खुसीको कुरा हो। अब यस्तो खालको रोजगार कार्यक्रम योभन्दा अगाडि पनि आइरहन्थ्यो र तपाईँहरूले जानकारी पाउनुहुन्थ्यो कि पाउनुहुन्थ्यो? जानकारी पाइन्थ्यो, नपाउने कुरा होइन, पाइन्थ्यो। तर अहिलेको जस्तो व्यवस्थित तरिकाले चाहिँ थिएन। सय 200 जनाको लहर हुन्थ्यो, काम हुँदैन थियो। अहिले चाहिँ निश्चित कोटा अनुसार कति गर्ने के गर्ने भनेर तोकिया छ। खुसी त भोलिको दिनमा हामी नै नपाएर अरू जो बाँकी छ वडामा उनीहरूले पाउनुपर्छ, सबैले एकैचोटि पाउनुपर्छ भन्ने हुँदैन। भोलि अरूलाई अवसर आउँछ। अहिले चाहिँ व्यवस्थित तरिकाले एकदमै राम्रो भइरहेछ। भूमि प्रसाद शर्मा हो, म बर्दगोरिया गाउँपालिकाको रोजगार संयोजक हुँ। संयोजकजी, जुन तपाईँहरूले प्रधानमन्त्री रोजगार कार्यक्रम यो वर्ष कति वर्षदेखि यो सुचारु भएको हो? यो अहिले पाँचौँ वर्षमा चलिरहेछ। पाँचौँ वर्षको यस वडामा को सुरुवात हो आज? हजुर, जुन यो पाँच वर्षदेखि प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भइरहेको छ, जनता के भन्छन्? जनतालाई कतिको सेवा सुविधा भइरहेको छ? जनता यसबाट प्रत्यक्ष लाभान्वित छन्। यसमा श्रम गरेको श्रम प्रत्यक्ष आफ्नो खातामा पैसा पाउने हुँदाखेरि उत्साहित छन्। अब सङ्ख्याको हिसाबले अलिक कम भयो भन्ने चाहिँ जनगुनासो आउँछ, सबैलाई समेट्न नसकिएको चाहिँ अवस्था छ। जुन चाहिँ प्रधानमन्त्री कार्यक्रम अन्तर्गत 100 दिन कार्यक्रम हुन्छ भन्ने छ, होइन, 100 दिन पाएनौँ हामीले भन्ने जनगुनासो पनि कता कता सुनिन्छ। 100 दिन पाउनलाई काम अनुसार हो, जस्तो मान्छेले हाजिर लगाएर 100 दिन पाउने होइन। हजुर, काम गर्दै गयो 90 दिन, 95 दिन, 100 दिन पनि लगेका केही उदाहरणहरू छन्। कसैले 10-20 दिन मात्रै पनि काम गरेका छन्। त्यो व्यक्ति र त्यो काम अनुसार फरक पर्ने कुरा हो। कार्यक्रमको लक्ष्य भनेको एकजना व्यक्तिलाई, एक परिवारलाई 100 दिनको रोजगारी दिने कार्यक्रमको लक्ष्य हो। त्यही अनुसार हामी अगाडि बढेका छौँ, त्यो कार्यान्वयनमा ल्याएका छौँ। तपाईँको भनाइअनुसार काम भएन भने पैसा पाउँदैन? काम, हजुर, एकदमै काम भएन भने, इस्टिमेट अनुसार काम भएन भने त्यो हाजिर लागेको आधारमा पैसा पाउँदैन। कति काम भएछ त्यसलाई, त्यो काम अनुसारको पैसा हुने हो, त्यसलाई दिनमा डिभाइड हुने हो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत के सेवा सुविधाहरू जनताहरूले पाउँछन्? अब अहिले यो न्यूनतम रोजगार कार्यक्रम चलिरहेछ, यसमा हजुर यसमा चाहिँ वडाले छानेको आधारमा, माथि मन्त्रालयबाट आएको बजेट विनियोग बजेटको आधारमा यस वर्षलाई 200 जनाले न्यूनतम रोजगार अन्तर्गत 100 दिनको रोजगारी पाउने छ। बर्दगुरिया गाउँपालिकाभरि 200 जनाले 200 जनाले
यो चाहिँ ओडाले छानेर तपाईहरुलाई पठाउँछ एकदमै यसमा चाहिँ बीमाको पनि सेवा सुविधा छ भन्ने कथा सुनिन्छ हजुर बीमाको सुविधा छ माथि मन्त्रालयबाटै 2 लाख जना व्यक्तिहरुको त्यो म्यादी बीमा गरिएको छ उहाँहरुलाई चोटपटक लाग्यो भने 70,000 सम्मको व्यवस्था र मृत्यु बीमा 7 लाख सम्मको व्यवस्था गरी अंगभङ्ग भयो भने अंगभङ्गको क्षतिको प्रकार हेरेर त्यही किसिमको बीमाको व्यवस्था पनि गरिएको छ 100 दिन भित्र उहाँहरुलाई चाहिँ के चोटपटक लाग्यो या मृत्यु भयो भने हैन हामीले खटाएको कामको सिलसिलामा अब त्यो काम गर्ने सिलसिलामा चोटपटक लाग्यो दुर्घटना भयो भने बीमाको व्यवस्था तपाईहरुले त्यसको बीमा हजुरहरुले फाइल भर्नुहुन्छ एकदमै हामीले यहाँबाट सिफारिस गर्दिने हो राष्ट्रिय बीमा कम्पनीमा यसको बीमाको व्यवस्था गरिएको छ र बीमा भुक्तानीको प्रोसेस त बीमाको नियम अनुसार आज बाटो काम सुरु भयो भने आजै भर्नुहुन्छ होइन त्यो अटोमेटिक वर्षभरिलाई नै बीमाको व्यवस्था गरिएको हुन्छ अब उहाँहरुको चाहिँ बीमा आजदेखि लागू हुने भयो हामीले यो डाटा इन्ट्री गर्दिन्छौँ आज उहाँहरुले आजबाट काममा खटिनु भयो भन्ने उहाँको रेकर्ड जान्छ त्यस अनुसार उहाँहरु काममा खटिएको देखिनुहुन्छ अब दुर्घटना भयो भने उहाँहरुको त्यो बीमाको जिम्मेवारी बीमा समिति कम्पनी हुनेछ तपाई बर्दगुरियाको संयोजक भइरहँदा चाहिँ यहाँका जनताहरुले के भन्छन् त कतिको खुसी छन् यो प्रधानमन्त्री रोजगार कार्यक्रममा मेरो भोगाईमा यो 5 वर्षको भोगाईमा लगभग उत्साहित छन् उसरी काम गर्न पाउँदाखेरि अब निराशा चाहिँ अब नपाउने मान्छेले त निराशा भएको महसुस गरेको छ हजुर काम गर्न पाउने मान्छे दुखी भएको त्यस्तो महसुस गरेको छैन तपाईले जुन समयमा आवेदन खोल्नुहुन्छ त्यो समयमा कति हजार जनाले फर्म भर्छन् बर्दगुरियामा अहिले हाम्रो यो गत वर्ष 2434 जनाको संख्या हो त्यस मध्ये 200 जनाको लागि भनेर माथिबाट तोकेर पैसा दिएको आधारले हामीले धेरैलाई अब 2400 जनालाई लाउन सक्ने कुरा भएन 200 जनामा लाई लाउने हुँदाखेरि अब त्यो 2200 जना त असन्तुष्टि रहेको अवस्था चाहिँ देखिन्छ सरकारले पैसा बढाएर धेरैलाई रोजगार दिने गरी व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो बुझाइ हो जुन विभिन्न ठाउँमा आइराख्या हुन्छ गाउँतिर यसो हल्ला पनि सुनिन्छ अलि धनी मान्छेले पनि पाउँछ गरिबले मात्रै पाउनुपर्ने हो यो रोजगार कार्यक्रम भन्छन् तपाईहरुले छनोट चाहिँ ओडाले कसरी गर्दो रहेछ अब यसको बेरोजगार छनोट मापदण्ड छ हजुर मापदण्डको आधारमा ओडा समितिले छनोट गरेको व्यक्तिलाई हामीले लगाउने हो अब त्यसमा फर्म भर्दाखेरि व्यक्तिको पनि कमजोरी छ अब सम्पन्न मान्छे छ मेरो वार्षिक आय 5,000 10,000 भनेर लेखिएको हुन्छ त्यो कम्प्युटर सिस्टमले जति छ त्यति नै गन्ने हो त्यो आधारमा छनोट भएर आउने हो त्यसैले अब त्यो लेख्ने व्यक्ति स्वयं निवेदकको कमजोरी एउटा हो र त्यो ओडामा पनि अब छनोट हुँदाखेरि ती कुराहरूलाई ख्याल गर्न नसकेको विगतको अवस्था छ आगामी दिनमा नयाँ नेतृत्व आएको छ यो नेतृत्वले पक्कै पनि त्यस्ता मान्छेहरूलाई मुख्य प्रायोरिटी दिनेछ भन्ने विश्वास लिएको छ यो बर्दगुरिया र देशभरि नै यो कुलो खन्ने मात्रै कार्यक्रम रहेछ कि अन्य पनि छ यो कार्यक्रमको लक्ष्य कस्तो भयो भने माथिबाट दिएको बजेट विनियोजन अनुसार अन्त खर्च गर्न नपाउने हजुर खालि त्यो श्रमिकलाई मात्र दिन पाउने भनेपछि हामीले के काम गर्ने त पाइप सामग्री बिनाको के काम गर्ने भन्ने हामीलाई प्रश्न हो हजुर हामीलाई समस्या हो प्रश्न भन्दा पनि समस्या हो त्यसो हुँदाखेरि सामग्री बिना उहाँहरूलाई आफ्नै कुटो गोदालो ल्याएर आउनुहुन्छ त्यही कुटो गोदालो बाहेक खन्ने काम बाहेक अरू के गर्न सक्नुहुन्छ हजुर पालिकाले अलिकति अवनत्व नलिएको भन्ने चाहिँ यो हाम्रो पालिकाको होइन कि समग्र देशको नै समस्या हो यसमा बजेट विनियोजन गरिएको छैन पालिकाबाट पालिकाबाट बजेट विनियोजन गरेको आधारमा हामीले सामग्री पनि किन्न सक्थ्यौँ जुनसुकै काम पनि गर्न सक्थ्यौँ गराउन सक्थ्यौँ तर अब त्यो बजेटको समन्वयको पाटो अलि कमजोरी पाटो चाहिँ मैले पनि देखेको छु यो नालीहरू खनिन्छ र अर्को वर्ष फेरि खन्नुपर्ने अवस्था आउँछ दीर्घकालीन व्यवस्था किन नहुँदो रहेछ दीर्घकालीन व्यवस्था अब माथिल्लो तहबाटै यसको लागि दीर्घकालीन व्यवस्था गर्नुपर्छ तल्लोबाट हामी जस्तो काममा खटिने मान्छेहरूले अथवा हामी जस्तो यहाँ काममा खटिएर श्रमिकहरूले यो प्लान बनाउन सक्दैनन् यसलाई नेतृत्व लिने लिडरसिपहरूले यसको बारेमा अलि गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने मैले त्यसो भए माथिल्लो तहबाटै यो चाहिँ अलिकति बाई मिस्टेक भएको छ त्यसो भए तल्लो तहमा छैन यो अब यस्तो एक मन्त्रालयबाटै 6 अर्ब रुपियाँ बेरोजगारलाई लक्षित गरेर छुट्याएको छ त्यो पैसा भनेको श्रमिकलाई मात्रै दिने हो 6 अर्बको योजना हामीले के बनाउने भन्दाखेरि म मात्रै होइन कि समग्र देशभरिका रोजगार संयोजकहरू र यो कार्यक्रम अन्तर्गत के बनाउने भन्दाखेरि त्यही बाटो खन्ने बाहेक अरू हाम्रो नजरमा अथवा कसैको नजरमा पनि खालि श्रमिकलाई मात्रै दिने पैसाको केही पनि बनाउन सकिँदैन त्यसमा लगानी अन्य सामग्रीको लागि लगानीको व्यवस्था अत्यन्तै आवश्यक छ यो भएन भने हामीले त यहाँ सबै एकचोटि दुईचोटि तिनचोटि सरसफाइको काम गरिसकेका छौँ अर्को साल के गर्ने भन्ने हाम्रो समस्या छ
जसरी तपाईहरुले लगाए अनुसार नेपाल सरकारको व्यवस्था अनुसार कुलो खन्नु हुन्छ कुलो खनिसकेपछि सडकमा गोराइबिल भएको हुन्छ त्यो गोराइबिल माथि माटो फाल्दा पानी आएपछि हिलामे हुने अवस्था पनि धेरै ठाउँमा देखिन्छ अब यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ कि के छ त्यसको व्यवस्थापन अब त्यो हामीले काममा लगाउँदाखेरि साइडमा मात्रै सफा गर्नु भन्ने चाहिँ निर्देशन दिएको हो कहीँ कतै त्यस्तो भएको हुन सक्छ र त्यस्तो गर्ने लक्ष्य छैन बाटो बिगार्नु कसैको उद्देश्य होइन हामीले नाला सफा गरेर त्यसको व्यवस्थापन गर्ने हाम्रो काम हो र बाटो त ग्राइबिलै बिगार्ने उद्देश्य होइन कहीँ कतै त्यस्तो भएको होला होइन तर त्यस्तो चाहिँ भएको छैन खास यति बेला बर्दगुरिया गाउँपालिका वडा नम्बर चारमा छौँ वडा नम्बर चारका वडाध्यक्ष जगत बहादुर साई हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत छ नमस्कार धन्यवाद तपाईँको वडामा प्रधानमन्त्री रोजगार कार्यक्रम आजबाट सुरु भएको छ र जनताले के भनिरहेका छन् तपाईँलाई विशेष गरी वडा नम्बर चार सम्पूर्ण वडा नम्बर चार 838 जनाको प्रधानमन्त्री रोजगार कार्यक्रम नाम आएको थियो उहाँमध्ये हामीले चाहिँ प्रत्येक टोल टोलमा प्रत्येक घर घरमा गएर 838 जनामध्ये सोधेर सबैभन्दा विपन्न परिवारका सदस्यहरूलाई 40 जनाको नाम हामीले गाउँपालिका पठाएका छौँ र आज चाहिँ कार्यक्रम सुरु भएको छ सम्पूर्ण ओडावासीहरूलाई म के भन्न चाहन्छु भने यो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई राजनीतिक पूर्वाधारको तर्फ नहेरिकन यो चाहिँ मेरो 5 वर्षको कार्यकालमा जसले फर्म भर्नुहुनेछ 5 वर्षपछि सबैले पालै पालो रूपमा एकदम विपन्न परिवारले पाउनुहुनेछ र यो वर्ष पनि त्यही अनुसार 40 जनाले एकदम विपन्न खाना नपुग्ने परिवारबाट हामी निष्पक्ष रूपमा कसैको आफन्तवाद कृपावाद र नगरिकन निष्पक्ष रूपमा समुदायमै गएर समुदायले दिएको नामले चाहिँ हामीले काम पायौँ दिएका छौँ र अब आगामी वर्षको लागि फागुन 1-2 गतेबाट सायद गाउँपालिकाबाट अझ नयाँ फर्म भर्ने सूचना आउनेछ र त्यो सूचना अनुसार सम्पूर्ण वडामा चारवासीहरूले त्यो फर्म भरेर अर्को वर्षको लागि तयार गरिदिनु अनुरोध गर्न चाहन्छु तपाईँ जस्तै युवाहरू विदेश र भारतमा जानु परेको छ र नेपाल सरकारले 100 दिनको लागि भए पनि यो कार्यक्रम सुरु गरेको छ यो कार्यक्रमले जनतालाई कतिको खुसी तुलायो होला त विशेष गरी अहिले हाम्रो गाउँपालिकाको संयोजक सरले भनिसक्नु भएको छ धेरै कुराहरू त्यसमा त्यो कुरालाई म आदर साझा गर्दै यो नेपाल सरकारले यो बजेटले अलिकति खरिद अरू क्षेत्रमा पनि काम गर्न पाइदिएको भए जनता सँगसँगै समाजको विकास पनि हुन्थ्यो तर अहिले 100 दिन काम पाउँदै गर्दा एकजना घर परिवारले 50,000 देखि 55,000 पाउनुहुन्छ एकजना 40 जना परिवार पनि खुसी हुनुहुन्छ त्यो सँगसँगै समाजमा विकासका लागि केही खरिद गर्ने ऐन बनाएर खरिद गरेर अरू पनि पैसा गर्नमुट गराएर विकास काममा राम्रो लगाउनु पाइदिएको भए धेरै राम्रो हुन्थ्यो जनताहरू जसले पाउनुभएको छ उहाँ खुसी हुनुहुन्छ जसले पाउनुभएको छैन उहाँ चाहिँ दुःखी हुनुहुन्छ र आगे जसले पाउनुभएको छ उहाँलाई चाहिँ आगामी वर्षमा पनि उहाँको व्यवस्था गर्ने अनुरोध यहीँबाट गर्न चाहन्छु म अब तपाईँको वडामा जुन रोजगार कार्यक्रम छ अब यो रोजगार कार्यक्रममा जनताहरू 40 जनाले पाउनुभएको रहेछ 40 जनामा 40 जना दिदीबहिनी र युवाहरूले पाउनु भएको छ अब उहाँहरूले चाहिँ तपाईँलाई के भनिरहेका छन् उहाँले चाहिँ भर्खर आजदेखि सुरु भएको छ र अब काम गर्दै जाँदा केही भन्नुहुन्छ भन्ने कुरा त्यस पछि नै काम गरिसकेपछि अथवा उनले उहाँहरूले आफ्नो पैसा पाइसकेपछि 3 महिना काम पुरा गरिसकेपछि उहाँले के गर्नुहुन्छ भन्ने कुरा उहाँको कुरा आज भर्खर सुरु भएको छ जसले पाउनुभएको छ उहाँ पक्कै पनि खुसी हुनुहुन्छ र जसले पाउनु भएन 838 जनामध्ये 40 जनाले पाउनुभयो 40 जना खुसी हुनुभयो 18 जना जति दुःखी हुनुभएको छ त्यसको लागि चाहिँ म क्षमा प्राप्ति चाहन्छु हाम्रो हातले हुने काम पनि पक्कै पनि होइन गाउँपालिकाले गर्ने पनि होइन म सिधै केन्द्रीय मन्त्रालयबाट बर्दगोरिया गाउँपालिकाको लागि 40 जनाको 200 जनाको नामका लागि पैसा दिनु भएको थियो र 200 मध्ये हाम्रो वडा नम्बर 4 40 जनाले काम पाउनुभएको छ र जसले पाउनु भएन जसले दुःख मान्नुभएको छ त्यो चाहिँ आगामी दिनमा 5 वर्षको कार्यकालमा विपन्न परिवारका सम्पूर्णलाई व्यवस्था गर्ने मेरो पहल रहनेछ र त्यसको लागि म लागिरहनेछु जुन यो फर्म खुल्दछ यो फर्म खुलेको समयमा धनी मान्छेहरूले पनि अलिकति हुने खानेले पनि यसमा चाहिँ आफूले चाहिँ कम रकम या आफ्नो चाहिँ विभिन्न सम्पत्तिहरू कम देखाएर उहाँहरूले चाहिँ फर्म भर्ने गर्दछन् यसमा चाहिँ रोकथाम गर्ने भनेको स्थानीय जनप्रतिनिधि नै हुन् अनि तपाईँहरूले चाहिँ यो विषयमा अब योभन्दा अगाडि जे भयो भइहाल्यो अब यसपछि के गर्ने तयारीमा हुनुहुन्छ विशेष गरी अब मैले यो भन्दै गर्दा यसको अनर्थ अर्थ सबै जान जस्तो यहाँभन्दा अगाडि आउनुभएको जनप्रतिनिधिहरूले चाहिँ त्यस्तो गरेको देखिएको छ एउटै घरका 2 जनाले पाउनुभएको एकदम सम्पूर्ण परिवारको पाउनुभएको र एकै घरका 2-3 जनाले पाउँदै गर्दा एकचोटि चाहिँ मलाई सिधै भन्नुभयो तपाईँ आउँदै गर्दा पहिलो वर्ष चाहिँ हामीले हाम्रो वडा नम्बर चारमा 200-300 जनाले काम पाउने अनि एकै घरका 2-3 जनाले पाउने एकचोटि चाहिँ हामीहरूले चाहिँ नपाउने कारण के भन्नु सोध्नुभएको छ सम्पूर्ण वडा नम्बर 4 वासीहरूलाई म के भन्छु साँच्चै तपाईँ विपन्न परिवार हुनुहुन्छ भने मात्रै फर्म भरिदिनु होला विपन्न परिवारले मात्रै फर्म भर्नुभयो भने त्यही अनुसारले भोलिका दिन हामीलाई छनौट गर्नमा अप्ठ्यारो हुने छैन र त्यसलाई सहयोग गरिदिनु होला विपन्न परिवारले बेरोजगारहरूले र पढालेखी भएर घरमा बसेका भाइ बहिनीहरूले त्यो फर्म भरिदिनु भयो र सजिलो गरिदिनु भयो भनेपछि हामी पक्कै पनि त्यसमा निष्पक्ष रूपमा निस्वार्थ रूपमा र आफन्तवाद त्यो नगरिकन काम पाउने दिनेछौँ र त्यसको लागि
भर्खरमै यो मेरो पहिलो कार्यकाल हो। यहाँभन्दा अगाडि चाहिँ यो नाम सिलेक्ट चाहिँ पहिलाको अध्यक्षले गर्नुभएको छ, अब सिलेक्ट गर्ने पालो मेरो आएको छ र म सम्पूर्ण नम्बर चारवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई फर्म भर्न अनुरोध गर्न चाहन्छु र साँच्चै विपन्न परिवार फर्म भर्दै गर्दा विपन्न परिवारलाई पहिलो प्रथममा राखिदिनु अनुरोध गर्न चाहन्छु। विपन्न परिवारलाई पहिलो प्रथममा राखिदिनु भयो भनेपछि पक्कै पनि उहाँको जीवनमा राम्रो हुनेछ। हस् धन्यवाद सर। धन्यवाद, नमस्कार। सम्पूर्ण नवचारवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष गरी 838 जनामध्ये जसले 40 जनाले नै पाउनुभयो उहाँलाई चाहिँ खुसी हुनुभएको छ। जो अरू 800 जनाले पाउनु भएन उहाँलाई चाहिँ अब फागुनको पहिलो हप्तादेखि हाम्रो नयाँ वर्षको लागि फर्म सुरु हुनेछ र त्यसको लागि फर्म भरेर सहयोग गरिदिनु होला र सबैभन्दा पहिला आफूभन्दा पनि समाजमा खाना लाउन नपाएका आम गरिब विपन्न परिवारलाई पहिलो प्रथममा राख्ने मनाधाराका साथ फर्म भरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।